डिरेक्सनमा आउनुभन्दा पहिले म हाई ब्लड प्रेसर, पाइल्स, कब्जियत, अनिद्राको समस्या थियो। यो डिरेक्सनको प्रोडक्ट पाउनुभन्दा पहिला चाहिँ म कस्तो थिएँ भने मेरो हाइट 5'5" हो र वेट चाहिँ मेरो 85 थियो। अनि पेट अलिक सबैभन्दा ठुलो समस्या भनेको चाहिँ प्रेसर हाई नै भयो। प्रेसरकै कारणले हार्ट अट्याक होला भन्ने डर थियो। तर त्यो प्रेसरको लागि कन्ट्रोलको लागि खाँदा मेरो पाइल्स कतिखेर निको भयो थाहा भएन। हामी सबैले आफ्नो लागि ताली बजाउँदा एकचोटि श्याम गुरुङ, मेरो घर चाहिँ धादिङ। म डिरेक्सनको यात्रा चाहिँ साउदी अरबदेखि सुरु गरेको र मैले 2005 अगस्त 5बाट रेगुलर रूपमा डिरेक्सन प्रोडक्टहरू लिइरहेको छु। र डिरेक्सनमा आउनुभन्दा पहिले म हाई ब्लड प्रेसर, पाइल्स, कब्जियत, अनिद्राको समस्या थियो र मैले 2001 मे 20 देखि मैले यही नेपालबाटै हाई ब्लड प्रेसरको चाहिँ नि औषधि लिइरहेको थिएँ। लगभग 20 वर्ष भयो हैन मैले औषधि खान थालेको। र यो डिरेक्सनको प्रोडक्ट पाउनुभन्दा पहिला चाहिँ म कस्तो थिएँ भने मेरो हाइट 5'5" हो र वेट चाहिँ मेरो 85 थियो। अनि पेट अलिक ठुलो थियो। अब गाउँघरमा हिँड्यो भने आँगनको चल्ला कुल्चनी किसिमको त्यस्तो पेट थियो मेरो। तर डिरेक्सनको प्रोडक्ट खान थालिसकेपछि चाहिँ के भयो भने मेन मेरो चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ प्रेसर हाई नै भयो। प्रेसरकै कारणले हार्ट अट्याक होला भन्ने डर थियो। तर त्यो प्रेसरको लागि कन्ट्रोलको लागि खाँदा मेरो पाइल्स कतिखेर निको भयो थाहा भएन। कब्जियत खुल्यो। निन्द्रा नलाग्ने समस्या जो थियो त्यसलाई चाहिँ मेरो एक हप्तामा कफी पिएको एक हप्तादेखि मलाई निद्रा लाग्न थाल्यो हैन। र टाउको दुखेको औषधि जुन दिनदेखि डिरेक्सनको प्रोडक्ट खाएँ त्यसको एक हप्ता पछाडिदेखि टाउको दुखेको औषधि खानु परेन। गल्फमा बस्ने कोही हुनुहुन्छ? हात उठाउनु त। गल्फमा बस्ने प्याराडोल थाहा छ नि त्यहाँहरूलाई हैन? त्यहाँ टाउको दुखेको औषधि गल्फमा चिया पसलमा नि किन्न पाइन्छ, मेडिकल जानु पर्दैन। म प्याकेट बोक्थेँ। जतिखेर के थियो के अरे टाउको दुखी खाइहाल्नु पर्ने थियो। त्यसले गर्दाखेरि अहिले त्यसपछि टाउको खानु परेन। र मैले जब मेरो समस्यालाई राम्रो भयो त्यसपछि मैले के सोचेँ भने म जस्तै प्रेसर हाईको बिमारी थुप्रै छन्, कब्जियतको होला, ग्यास्ट्रिक हैन विभिन्न किसिमको छ भने यो कुरालाई किन चाहिँ अरूलाई नबताउँ त भनेर मैले बोल्न थालेँ। बोल्दै जाने क्रममा डिरेक्सनको सिस्टममा बसेर बोल्दै जाने क्रममा फेरि डिरेक्सनको एउटा सिस्टम छ अहिले हाम्रो नेपालमा पनि छ। यहाँ चाहिँ पैसा हुनेले किनेर खाने, नहुनेले गरेर खाने भन्छ। मैले फेरि 1 महिना मात्रै किनेर खाएँ। त्यो पछि यहाँले बुझ्नुहुन्छ, बुझिसक्नु भएको छ। 1 महिनापछि म फ्रीमा खाएँ भनेपछि 2005 अगस्तको महिना किनेर खाएँ। सेप्टेम्बरदेखि मैले फ्रीमा खाएँ भनेपछि त्यस कारणले गर्दा आज चाहिँ डिरेक्सनको यात्रामा लगभग 16-17 वर्ष भइसक्यो। र आज म यहाँहरूलाई म कुनै नयाँ कुरा बताउँदैन किनकि म हेल्थको विषयमा कुरा गर्छु। तर म हेल्थको चाहिँ हेल्थ पर्सन होइन म चाहिँ जुन मैले अनुभव गरेँ डिरेक्सनको प्रोडक्ट खाएर र थुप्रै म गाउँमा हिँड्दा विभिन्न जिल्लामा हिँड्दा जुन समस्या भएको मैले चाहिँ दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू भेटेँ। उहाँहरूले खाने सल्लाह दिँदाखेरि उहाँहरूलाई खुवाएको जुन बेनिफिटहरू छ त्यो कुराहरू म यहाँलाई सेयर गर्नेछु। र फेरि म यहाँहरूलाई भन्न चाहन्छु यहाँहरू आज फर्स्टचोटि कोही आउनुहुँदै हुनुहुन्छ भने या पक्कै पनि कसै न कसैले यहाँहरूलाई पठाएर नै आउनुभएको छ भने जसले पठाउनु भयो यहाँहरूले आजै नदिनु होला। केही समयपछि यसको प्रोडक्ट युज गरिसक्नु भएपछि पक्कै पनि यहाँहरूले चाहिँ के हुन्छ त उहाँलाई धन्यवाद दिनुहुन्छ किनकि यहाँहरूको पाइला सही ठाउँमा परेको छ हैन। किनकि मलिलो जमिनमा उर्वरा जमिनमा के अरे चाहिँ एउटा कुनै बिउ झऱ्यो भने उसको बिरुवा राम्रो हुन्छ भने जस्तै यहाँहरूको आज चाहिँ या कसैले प्रेसरले नै पठाउनु भएको होला तिमी गएर बुझ भन्नुभएको होला त सही ठाउँमा हुनुहुन्छ। त्यसैले यहाँहरू सबै भाग्यमानी छौँ, हामी भाग्यवान छौँ। हामी सबैले आफ्नो लागि ताली बजाउँदा एकचोटि
र फेरि म यहाँलाई यो हाम्रो तिनकुने डिरेक्सन तिनकुनेमा साप्ताहिक रूपमा यो साप्ताहिक कार्यक्रम हुन्छ। यो कार्यक्रममा सहभागी हुनुहुने यहाँहरू सम्पूर्ण फेरि हार्दिक स्वागत गर्दछु। र त्यस्तै अनि आजको सेमिनारको उद्देश्य चाहिँ तपाईहरूलाई एक स्वस्थ अवसर प्रस्तुत गर्नु हो। कतिजना स्वस्थ हुनुहुन्छ हात उठाउनु त? अस्वस्थ व्यक्ति हात उठाउनु त है। सबैजना अस्वस्थ हुनुहुन्छ हैन। यदि स्वस्थै छ भने पनि हेर्नुहोस्, आजको स्वस्थ बिरामी व्यक्ति आजको अस्वस्थ बिमारी व्यक्ति हिजोको स्वस्थ व्यक्ति हुन् र आजको स्वस्थ व्यक्ति भोलिको अस्वस्थकर बिरामी व्यक्ति हुन पनि सक्छ हो। आज हामीलाई केही रोग छैन, हामी यही ठाउँमा बस्छौँ, यही खाना खान्छौँ, यही वातावरणमा बस्छौँ, हामी फेरि बिमारी हुन सक्छौँ। हेर्नुहोस् है, एकै दिनमा कसैलाई पनि दीर्घ रोग लाग्दैन। यहाँलाई थाहा छ नि होइन, दीर्घ रोग भन्ने थाहा छ होइन? दीर्घ रोग चाहिँ एक दिनमा लाग्ने होइन, तर सरुवा रोग चाहिँ अहिले एकैछिन पनि लाग्न सक्छ। यहाँले मास्क लाउनु भएको छैन भने होइन, सँगैको साथी चाहिँ सङ्क्रमित छ भने त्यो चाहिँ एकैछिन पनि लाग्न सक्छ। दीर्घ रोग चाहिँ नि एकै दिनमा लाग्दैन। म आज यहाँलाई यही दीर्घ रोगको विषयमा चाहिँ बढी व्याख्या गर्नेछु है। र यदि हामीले आज हाम्रो स्वास्थ्यको ख्याल गरेनौँ भने पूर्व निर्धारित रूपमा हामी भोलिको लागि धेरै सम्भावित बिमारीहरू हौँ। जो आज स्वस्थ हुनुहुन्छ नि, आज स्वस्थ भएको व्यक्तिको लागि नै अरबौँ रुपियाँ खर्च गरेर हस्पिटलहरू बन्दैछ हो। किन बिमारी हस्पिटल, गाउँमा हस्पिटल बन्ने के खोज्छ हस्पिटलले? बिमारी आइदियो, जति धेरै बिमारी आइदियो भने चाहिँ हामी के गर्छौँ, सकभर चाहिँ हस्पिटल जानु नपरोस्, घरमै प्राकृतिक हामी प्राणी भएकोले प्राकृतिक रूपमा हामी स्वस्थ बनाउन सकौँ भन्ने अभियान चाहिँ हामी चलाउँछौँ होइन। त्यसले हामी सम्भावित बिमारीहरू हौँ आजका स्वस्थ मान्छेहरू पनि होइन। भने स्वस्थ रहनको लागि हामी ती कारकहरू हटाउनुपर्छ जसले हामीलाई निरन्तर अस्वस्थ बनाउँछ। कारकहरू के होला होइन? रोग लाग्ने कारण त हामी सबैलाई थाहा छ हो, थाहा छ नि। रोग लाग्ने कारण मध्येमा एउटा के हो भने हाम्रो लाइफस्टाइल, हाम्रो ह्याबिट कस्तो छ त हो? हाम्रो हेल्दी लाइफस्टाइल छ कि अनहेल्दी लाइफस्टाइल छ? आफूले स्वास्थ्यलाई कतिको माया गरेछ त्यसमा भर पर्छ। हामीले रोग आफूले भित्र पठाउने या नपठाउने हाम्रो हातमा छ भने चाहिँ या मैले अब्दुल कलामको चाहिँ भनाइराखेको छु, यु क्यान नट चेन्ज योर फ्युचर बट यु क्यान चेन्ज योर ह्याबिट। हामीले आफ्नो बानीलाई सुधार्न सक्छौँ भन्छ होइन। एन्ड स्योरली योर ह्याबिट विल चेन्ज योर फ्युचर भने चाहिँ हामीलाई के छ त, हाम्रो बानीले गर्दा पनि के हुन्छ, या हामी यसरी नै आज भनौँ आज यो आइटीको युगमा हामी धेरै जसो मान्छे बेडमै कम्प्युटर राखेर घन्टौँसम्म काम गर्नुपर्छ। हामी एउटा फिल्म हेर्न थाल्यो भने हामी घन्टौँसम्म चाहिँ होइन, आफ्नो गर्दन दुखेको थाहा हुँदैन, त्यहाँ सिरियलको चाहिँ होइन शब्द हामीले कण्ठ पार्नुपर्छ होइन, त्यहाँको सिन हामीले सम्झिनुपर्छ। त्यसले गर्दाखेरि यो सबै के छ त भने मलाई लाग्छ हामी धेरै जसो मान्छे घरमा गइसकेपछि हामी यतैतिर यो कम्प्युटर लिएर बसेको मान्छे जसरी खाँदैछ यही नै ह्याबिट हामी धेरैको छौँ हो। कति हुनुहुन्छ? मेरो पनि त्यही हो, घर गएपछि जति बोले पनि घर गएपछि कोही ल्यापटप हेर्दै कहिलेकाहीँ निद्रा लाग्छ होइन। त्यसले गर्दाखेरि हामी यसरी हामी ह्याबिटले पनि भइरहेको छ। अर्को, धेरै नेपालीहरूलाई मनपर्ने भेज या नन भेज फुड, नेपालीको खाना यही हो नि होइन। हेर्नुहोस्, अब मिठाई खाए पनि चिल्लो छ होइन, यहाँ मिठाई पनि छ, सुकुटी पनि छ, सबै कुरो छ। यदि टक्क चाहिँ होइन जिब्रो पड्काएर खाने चाहिँ खाना हामी नेपाली खाने यही हो नि। भने यसबाट टाढा हामी एका दुई मान्छे होला, तर बाँकीको सबैको किचनमा यस्तै चिज हुन्छ। किचनमा भएन भने बाहिरबाट हामी यस्तै चिज लिएर जान्छौँ। हामी यसैको सेरोफेरोमा हामी बस्छौँ भने हामी बाहिर जति जे सफा गरे पनि पेटभित्र यस्तै चिजहरूको बाहिर के हुन्छ त हाम्रो चाहिँ थुप्रिएको हुन्छ होइन। त्यसले गर्दा हाम्रो यो खानाको कुरा गरौँ। अब हिजो अभाव र असुविधा हुँदा हाम्रो पुर्खाहरूले खाने कुरा के थियो त? हिजो अभाव थियो, गाउँमा मोटर बाटो थिएन, केही थिएन, साग सिसुको खान्थ्यो। तर अहिलेको हिसाबले चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के छ, त्यतिखेर खाएको रहेछ नि। त्यतिखेरको मान्छेहरूलाई सुगर प्रेसर कम थियो होला होइन, यसो ग्यास्ट्राइटिक अल्सर पनि कम थियो होला होइन। अहिले सुविधा भोगी होइन भन्दा त्यतिखेर चाहिँ के थियो त, असुविधा हुँदाखेरि बरु सही खाना खाएको रहेछ। अहिले हामी त्यो बुझ्न सक्छौँ हेर्नुहोस् होइन। त्यस्तै अहिले सुख र सुविधा हुँदा हामीले खाने कुरा हेर्नुहोस् त, यसबाट कतिजना बच्नु भएको छ तपाईँहरू हो? अब सबैभन्दा सजिलो चिकन होइन, मासु ल्याएपछि हामी के गर्छौँ,
दाल पकाउनु पर्दैन, मासुमा झोल हालेर खाएर छिटो छिटो हामी काममा निस्किन्छौँ। हेर्नुहोस् अहिले व्यापारीहरूले के गर्छन् भन्दा यही हो, जबसम्म बिग्दैन स्प्रे मार्दै राख्दै हेर्नुहोस् यो किसिमको खाना हामी खान परिरहेको छ। अब हामी कसरी स्वस्थ बन्न सक्छौँ होइन? अनि त्यसैले यी सबै हाम्रो खाना है, हामीले लिने हावा पानी खाना र बानीबाट प्राप्त केही उपहारहरू यहाँहरूलाई म देखाउन चाहन्छु है त। हेर्नुहोस् आँखाको समस्या है, चिन्ता, अनिद्राको कमी, कानको समस्या, युरिक एसिड, हाई ब्लड प्रेसर, लो ब्लड प्रेसर होइन, थाहा नलागे कतिपय रोगहरू, यी सबै रोगहरूबाट यहाँबाट पर्दै जानु होला। यहाँहरू हामी के छ त, हामी के छौँ, कोहीले मलाई लाग्छ यी सबैलाई हामी चेक गऱ्यो भने कसैले एउटा रोग समस्या हुन्छ। जस्तै क्यान्सर जस्तो चाहिँ दीर्घ रोगहरू पनि के छ त हामीले चाहिँ नि अहिले भोग्नु परेको छ। के तपाईँ यी रोगहरूबाट पीडित हुनुहुन्छ होइन? यी मध्ये तपाईँलाई कसैलाई केही रोग छ हेर्नुहोस्, र यस्ता रोगहरू नलागोस् भन्ने चाहनुहुन्छ भने बल्ल तपाईँले यदि डिएक्सन चाहिँ नि सम्झनुहुन्छ होइन। डिएक्सनलाई चाहिँ के छ भने मैले भने सौरा रोगको लागि डिएक्सन होइन, नसरी रोग, लाइफस्टाइल सम्बन्धी रोगहरू चाहिँ धेरै रोगहरू जस्तो मैले प्रेसरको कुरा आयो, सुगरको कुरा आयो, यस्ता रोगहरूबाट बच्नको लागि डिएक्सन एउटा उत्तम चाहिँ प्लेटफर्म, उत्तम एउटा कम्पनी हो है, त्यो हामीले पाएको छौँ। र अब हेर्नुहोस् नदेखिने दुश्मनको घेराइभित्र मानव जीवन, चारैतिरबाट दुश्मनले घेरेको छ। एम्बुस भनेर सुन्नुभएको छ नि होइन? एम्बुसमा होइन बेला बेला पर्छ होइन, पल्टनमा जाहिर खाएको या चाहिँ अहिले फिल्महरू सबैले हुन्छ। हामी के चाहिँ दुश्मनको घेराभित्र छौँ। आज कसैले यो समस्या नहोला, तर भोलि अवश्य पनि हामी यो घेराभित्र पर्छौँ। हामी यसरी नै हाम्रो स्वास्थ्य, हाम्रो मानव जीवन चाहिँ अहिलेको चाहिँ अवस्थामा गुज्रिरहेको छ। यसबाट हामी अब यसलाई के गर्न सक्छौँ? त्यसरी जब अहिले मात्र होइन, जब मानव सभ्यता सुरु भयो त्यतिखेरदेखि नै के भयो भन्दा यो के अरे चाहिँ नि मान्छे बिमारी हुन थाले। मान्छे बिमारी भएपछि धामी झाँक्री होइन विभिन्न चाहिँ अब वैद्यहरूको खोजीमा जान थाले, विभिन्न बाटाहरू अपनाउन थाले। यस्तै क्रममा सबैभन्दा पुरानो आयुर्वेदिक चिकित्सक होइन, जुन चाइनिज ट्रेडिसनल मेडिसिनहरू छ, यो ग्रिकको मेडिसिन छ, यस्ता चाहिँ थुप्रै चाहिँ विधिहरू अपनाउन थाले। यसरी चाहिँ मोक्षा व्यसनहरू छ होइन, त्यस्तै गरेर चाहिँ पञ्चकर्मदेखि विभिन्न चाहिँ स्पाहरू छ। पछिल्लो पिँढीमा गएर चाहिँ हामी औषधिको सहारा होइन, मेडिकल साइन्सले चाहिँ विभिन्न टेक्नोलोजीहरू गरिरहेको छ भने यी सबै विधिहरू के भयो त हामीले अपनाउँदै आयौँ। र अब यस्तो एउटा जुन एउटा चाहिँ विधि छ, थेरापी छ, जुन एउटा 5000 वर्षदेखि युज भए पनि लगभग 100 वर्ष अगाडिदेखि मात्रै धेरै मानिसको माझमा पुग्न सकेको थेरापी के हो? विधि हो डिएक्सन, गानो थेरापी। हेर्नुहोस् है, यो गानो थेरापी चाहिँ नि अहिले डिएक्सन कम्पनीले वर्ल्ड वाइड रूपमा चाहिँ नि गानो थेरापीको माध्यमले के छ त उपचार भन्नु, यो चाहिँ मान्छेलाई स्वस्थ बनाउँदछ। हेर्नुहोस् है, गानो थेरापी, गानो भनेको चम्किलो, दर्म भनेको छाला भन्छ, गानो दर्म भन्छ। यो चाहिँ च्याउ खाएर गर्ने उपचार पद्धति। त्यसले गर्दा यो चाहिँ च्याउ आज यस्तो चाहिँ चमत्कार जडीबुटी भएको छ होइन। यो गानो थेरापी विषयमा म आज धेरै थेरापी छ, म गानो थेरापी विषयमा यहाँलाई बताउने छु। र विश्वको मान्छेलाई स्वस्थ गानो च्याउ खाएर स्वस्थ बनाउने व्यक्ति को हुनुहुन्छ? ताली बजाउन उहाँको लागि है। उहाँले हेर्नुहोस् थुप्रै अहिले वैज्ञानिक विभिन्न, कसैले विषको आविष्कार गरेको छ, कहिले औषधिको आविष्कार, विभिन्न आविष्कार गरेछन्। तर डाक्टर लिमले चाहिँ के खोज गर्नुभयो भने मानव स्वास्थ्य र यो गानो धर्मको विषयमा लामो अध्ययन गर्नुभयो होइन। त्यसले गर्दाखेरि उहाँ महान व्यक्तित्व, युगका आदमी भन्छ कि हिन्दीमा भन्दाखेरि युग पुरुष भन्छ। युग पुरुष भनेको 100 वर्षमा एकजना जन्मिन्छ अरे क्या, त्यो युग पुरुष। उहाँ चाहिँ युग पुरुषको चाहिँ उपाधि पनि विभूषित भइसक्नु भएको छ। उहाँको उद्देश्य भनेको होइन जति पनि अहिले समस्याहरू छ, यो दीर्घ रोगहरू विभिन्न समस्या छ, यसको चाहिँ के छ डिएक्सन सोल्युसन टु नेचुरल हेल्थ प्रब्लम, मेन्टेन गुड हेल्थ थ्रु गानोधर्म, लुसिडम एन्ड अदर हर्ब्स भनेर उहाँले गानोधर्म, लुसिडम एउटा चाहिँ रातो च्याउ भयो, त्यस चाहिँ अर्को पनि जडीबुटीहरू मिलाएर उहाँले चाहिँ मान्छेको विश्वभरकै मान्छेले स्वस्थ अभियान लाग्नुभएको छ। र आज विश्वको चाहिँ 180 भन्दा बढी कन्ट्रीमा डिएक्सनको चाहिँ प्रोडक्टहरू पुगिरहेको छ भने आज 1 करोडभन्दा बढी मान्छेहरू डिएक्सन कम्पनीमा के अरे विधिवत रूपमा
के सदस्य भएर खाइरहेको छ भने विश्वको धेरैजसो कम्पनीहरू देशमा चाहिँ यसको उत्पादन भइरहेको छ। केही समयपछि लगभग 6 महिनाभित्र हामीले पनि मेड इन नेपालको प्रोडक्टहरू हामीले यहाँ चाहिँ लिन पाउँछौँ, खान पाउँछौँ, किनकि डिएक्सन कम्पनीले एउटा चाहिँ बहुराष्ट्रिय कम्पनी पनि नेपालमा भित्रिँदैछ भने यो हाम्रो नेपालले लागि चाहिँ एकदमै के हो सुखदको कुरा हो, खुसीको कुरा हो। गुड मर्निङ डिएक्सन है। भनेपछि अब नेपालमा पाउने उत्पादनहरू के छ त? रातो च्याउ, मरिन्जी जुस, स्पाइरुलिना, यासा गुम्बा र घिउ कुमारी, यो चिजहरू चाहिँ के छ हामीले नेपालमा पाउँछौँ। आज म यहाँहरूलाई रातो च्याउ र स्पाइरुलिनाको बारेमा अलिक बढी व्याख्या गर्नेछु र अरू प्रोडक्ट चाहिँ फेरि हजुरले अरू सेसनमा हेर्न सक्नुहुन्छ हैन। त्यो छ र 21औं शताब्दीको महान सफलता गानो धर्म र मानव स्वास्थ्यको सम्बन्धमा इतिहासकै ठुलो क्रान्ति चाहिँ संसारको सबैभन्दा ठुलो चमत्कारी जडीबुटीको राजा गानो धर्म। गानो चम्किलो, धर्म छाला र चम्किलो छाला भएको च्याउ भनेर यसले चिनिन्छ। किनकि जस्तो एउटा मैले प्रवचनमा सुनिरहेको थिएँ, एकजना गुरुले भन्दै हुनुहुन्थ्यो तिमी जे खान्छौ त्यही हौ, तिमी रक्सी पिउँछौ रक्सी हौ, दुध पिउँछौ दुध हौ। किन भन्दा रक्सीले रक्सीकै गुण देखाउँछ, दुधले दुधकै गुण देखाउँछ हो। त्यसले गर्दा अब च्याउले के देखाउने भयो त? च्याउकै गुण देखाउने भयो। अझ गानो धर्मले के देखाउने भयो भन्दा गानो धर्मकै गुण देखाउने भयो। अनि गानो चम्किलो धर्म छाला भनेको चम्किलो छाला भएको च्याउ भनेर चिनिन्छ। त्यसैले गानो धर्म खाने मान्छेहरू के हुन्छ को अनुहार चम्किलो हुन्छ। किनकि चाइनाका राजा महाराजाहरू चाहिँ 100 वर्षभन्दा बढी बाँचेको भनेपछि त्यस्तो किंवदन्तीहरू पाउँछन्, लामो आयु बाँचेको। अहिले धेरै बाँच्ने देशका मान्छेहरू भनेको चाइना, जापान, कोरिया है। यो तीनवटा देशमा चाहिँ के छ त? यो च्याउ हरेक खानामा च्याउ हुन्छ नि हैन। च्याउ र स्पाइरुलिना उनीहरूले चाहिँ प्रत्येक छाकमा उनीहरूले त्यो नखाएको हुँदैन अरे। जापानमा त यो च्याउलाई क्यान्सरको प्रारम्भिक जुन एउटा चाहिँ क्यान्सरको सुरुमा चाहिँ चरणमा चाहिँ अनिवार्य रूपमा चाहिँ च्याउ खुवाउने चलन छ नि क्यान्सरको प्रिभेन्सनको लागि भने चाहिँ त्यति चाहिँ छ भने त्यही देशका मान्छेहरू बढी बाँचिरहेको छ। भने आज हामीहरू जसले गानो धर्म खाएका छौँ, मलाई लाग्छ 5-6 महिना अगाडि झुत्रो अनुहार लिएर हैन अलि एकदमै त्यो चाहिँ नरमाइलो महसुस गरेर जिन्दगी चाहिँ यस्तै रहेछ भनेर भन्न यो भरे उक्लिँदा पनि के रहेछ नि स्यास्या गर्दै आउने मान्छेहरू हैन, उहाँहरू जो हुनुहुन्छ आज राता पिरो भएर चाहिँ फेरि 5-6 महिना परिवर्तन भएको हामी देखेको छौँ। भर्खर एकजना म्याडम सिन्धुलीबाट आउनुभयो थियो, सायद यो काउन्टरमा हुनुहुन्छ र उहाँ चाहिँ अहिले हामीले चिन्न सकेनौँ। पहिला 1 वर्ष अगाडि देख्दाखेरि उहाँ चाहिँ एकदमै कमजोर हुनुहुन्थ्यो। आज उहाँलाई चाहिँ उहाँको छोरी हो कि भने चाहिँ आमा छोरी जस्तो पहिलाको र अहिलेको आमा छोरी जस्तो चाहिँ भएर आउनुभएको छ। सायद काउन्टरमा अहिले हुनुहुन्छ होला, टाइम उहाँहरू बस्नु भएन कि यो यस्तो चिज छ भने यो रातो च्याउको कमाल यो छ। यो विषयमा कसरी किन यस्तो भयो त भन्ने कुरामा म यहाँहरूलाई के गर्छु बताउने छु है। अब धेरै मानिसहरूको जिज्ञासा हुने गर्दछ डिएक्सनको प्रोडक्टले कुन रोग निको पार्दछ? कुन रोग निको पार्ला भन्नुहोस् त? रोग निको पार्छ है? हामीले बुझ्नै पर्ने कुरा डिएक्सनको प्रोडक्टले रोग निको पार्ने होइन, हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाएर रोगसँग लड्न सहयोग गर्ने हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यो न प्रेसरको औषधि हो, न सुगरको हो, न टाउको दुख्यो, न पेट दुख्यो, केही पनि होइन। यसले रोगसँग सम्बन्धै राख्दैन, मात्र शरीरले बलियो बनाउँछ, प्रतिरक्षा प्रणाली बलियो हुन्छ। नेपालीको उखान छ जवानीमा ढुङ्गा माटो खाने पच्छ भन्छ एउटा भनाइ छ। मान्छे के हो जवानी बनाइदिने, जवानी भएपछि के भयो त? अब हामी जे खाने पचाउन सक्ने, जे खाने पचाउन सक्ने भयौँ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ बलियो बनाउने भयो। र मानिसलाई लाग्ने 2 प्रकारका रोगहरू मैले किन यहाँ कुरा गरेँ भने डिएक्सनको कम्पनीले जुन एउटा हामी भन्छौँ कतिपय मान्छे 16 रोग लागेका मान्छेले डिएक्सनमा दौडाएको हामी देखेका छौँ। त्यो हाम्रो त्यो चाहिँ बुद्धिमत्ता होइन। किनकि सरुवा रोगहरू ब्याक्टेरिया, भाइरस र ढुसीहरूको सङ्क्रमण रोग, यो रोग छिट्टै लाग्छ, छिट्टै निको हुन्छ र छिट्टै चाहिँ राम्रो आउँछ, त्यही पनि हुन्छ फेरि बनाउँछ यसले। हेर्नुहोस् है, भनेपछि यसलाई हामी यस्तो रोग भयो भने डिएक्सनलाई सम्झेर छिटोभन्दा छिटो हामीले के गर्नु पऱ्यो? हस्पिटल दौडाउनु पऱ्यो, एन्टिबायोटिक या चाहिँ विभिन्न चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो। भने यदि अर्को दीर्घ रोगहरू छ होइन, शारीरिक प्रक्रियामा खराबी रोगहरू, सुगर, प्रेसर
अनि विभिन्न समस्याहरू छ, युरिक एसिड यस्ता रोगहरू चाहिँ के भयो फेरि भने हस्पिटलबाट समाधान भएको हामीले कमै मात्र देख्छौँ। केही समय पेन रिलिफ होला, तर अब दीर्घकालीन रूपमा चाहिँ समाधान हुँदैन। किन यो भनेको लाइफस्टाइल सम्बन्धी रोग हो। हाम्रो खानपानले, हाम्रो बानी व्यवहारले हामीले गरेको गल्तीहरूको परिणाम हो यो दीर्घ रोग भने चाहिँ। भने यसबाट बस्न चाहिँ हामी प्राकृतिक प्राणी भएकोले हामीले प्रकृतिसँगै हामीले सहारा लिनुपर्छ। प्रकृतिसँगै हामी चाहिँ नि के अरे चाहिँ हामी चाहिँ नि प्रकृतिवर्धक चिजहरू खोजेर खायौँ भने मात्रै हुन्छ। त्यसैले यो डिएक्सनको प्रोडक्ट भनेको एकदमै अर्ग्यानिक, एकदम शुद्ध होइन, प्रकृतिवर्धक छ। र आज म अघि मैले भने च्याउको विषयमा कुरा गरेँ। डिएक्सन कम्पनीको च्याउ, रातो च्याउबाट कम्पनीको महत्त्वपूर्ण प्रोडक्ट हो यहाँले देखिरहनु भएको छ आरजी र जिएल। यो खाने कतिजना हुनुहुन्छ हात उठाउनु त आरजिएल खाने मान्छे होइन, थोरै मान्छेले खानुभएको छ होइन। भने यो आरजी र जिएल चाहिँ डिएक्सनको महत्त्वपूर्ण प्रोडक्ट हो, नम्बर 1 प्रोडक्ट होइन। यो चाहिँ के छ, यो आरजी यो जिएल होइन, यसलाई जोडी बनाएर के अरे चाहिँ नि खाने गर्छ। एउटै चिज हो। आरजी चाहिँ नि 90 दिनको छिपेको च्याउबाट बनाएको हुन्छ, जिएल चाहिँ 18 दिनको च्याउबाट बनाएको हुन्छ। यहाँले मार्केटमा डिएक्सन कम्पनी बाहेक नेपालमा पनि या विश्वमा कहीँ पनि यो डिएक्सन कम्पनी बाहेक अरू कम्पनीसँग जिएल भन्ने प्रोडक्ट पाउनुहुन्न, बुझ्दैन। नेपालमा च्याउको प्रोडक्ट थुप्रै छ, गाउँघरमा थुप्रै छन् होइन, जस्तै चामलको विभिन्न चाहिँ भेराइटी भएको जस्तै थुप्रै छन्, तर जिएल तपाईँले चाहिँ नेपालमा डिएक्सन कम्पनीभन्दा बाहिर जिएल पाउनुहुन्न है। यो कुरा चाहिँ यहाँले बुझ्नुहोस्। र यो आरजी र जिएलको प्रमुख कार्य के हो त भन्दा शरीरको विकार अशुद्ध वस्तु निष्कासन नष्ट गर्ने हो। जब हामी त बाहिर चाहिँ हामी सफाइ गर्छौँ, क्रिम लाउँछौँ, लिपस्टिक लाउँछौँ होइन म्याम, सबै कुरो गर्छौँ, तर भित्रको सफाइको लागि हामीले कतिकै ध्यान दिएको छौँ भनेपछि भित्र सफाइ हुनलाई के गर्नु पऱ्यो भन्दा हामीले त्यही अनुसार आहार विहार होइन खान पऱ्यो, अनि पानी प्रशुद्ध पिउनु पऱ्यो, विभिन्न कुरा छन्। अनि शरीरका विभिन्न प्रणाली र नस नाडीहरूको सन्तुलन चाहिँ कायम गर्ने भने चाहिँ हाम्रो भित्रका सबै जुन एउटा भाइटल अर्ग्यानहरू छ, विभिन्न चाहिँ प्रणालीहरूको चाहिँ के हुन्छ सही रूपमा चाहिँ काम मिलाउने काम छ। रगतमा अक्सिजन रक्तकोष बढाउन पोषण प्रदान गर्ने भनेपछि अहिले हाम्रो चाहिँ के हुन्छ, हाम्रो व्हाइट ब्लड छ, रेड ब्लड छ, यसको पनि लेभल छ, या बढी हुनु पनि हुँदैन, कम हुनु पनि हुँदैन, यसलाई ब्यालेन्समा राख्ने कुरा अनि गर्छ। र सफाइ गर्ने यहाँहरूले के हुन्छ त भन्दा कसरी काम गर्छ भन्दा डिएक्सन कम्पनीको चाहिँ आरजी जिएलले चाहिँ हाम्रो शरीरमा भएका, हाम्रो कोषमा भएका ब्लड मार्फत विभिन्न चाहिँ हाम्रो शरीरमा भएका विकार वस्तुले बाहिर फाल्ने काम गर्छ, सन्तुलन मिलाउने काम गर्छ, पोषण प्रदान गर्ने काम गर्छ। अनि के हुन्छ, यहाँ हामी के गर्छौँ भने बाहिर कुनै हामीले चाहिँ एउटा रोग लाग्यो, एन्टिबायोटिक खायौँ या कुनै खायौँ भने हामी औषधि खाएर मान्छेको अनुहार चिल्लो भएको देख्नुभएको छैन। तर यहाँले कुनै एउटा समस्याको लागि ग्यास्ट्राइटिसकै कुरा गरौँ, यदि ग्यास्ट्रिक भएर कफी पिउनु भयो भने तपाईँको पेट दुख्ने समस्या कम नहुँदै के हुन्छ थाहा छ, अनुहार चिल्लो हुन थाल्छ। किन भन्दा यो त सेलमा समस्या थियो, हाम्रो शरीरभित्र समस्या थियो, शरीरको समस्या बाहिर गइसकेपछि के भयो, हाम्रो चाहिँ फेसलाई चेन्ज भयो होइन। यो धेरै रिङ्कल लागेको दाजुभाइ दिदीबहिनीहरू कफी पिएर कुनै पनि क्रिम, कुनै पनि साबुन प्रयोग नगरिकन के हो त यो चाहिँ के हुन्छ, आफ्नो नेचुरल सुन्दरता चाहिँ ल्याएको हामीले पाएको छौँ होइन। किनकि यसले के गर्छ, यो मेन कुरा के हो, रातो च्याउको काम भनेको शरीरमा भएको अनावश्यक चिजलाई बाहिर फ्याँक्ने र शरीरलाई पोषण दिने काम गर्छ, अनि त्यो ब्यालेन्स मिलाउँछ। त्यसैले यसलाई के भन्ने गरिन्छ, जडीबुटीको राजा, किङ अफ द हर्ब्स भन्ने गरिन्छ विश्वको वैज्ञानिकले। आजको दिनसम्म, भोलि रिसर्चले अर्को पत्ता लाउला, तर आजको दिनसम्म रातो च्याउभन्दा शक्तिशाली जडीबुटी संसारमा भेटाएको छैन विज्ञानले अहिले खोजमा होइन। भनेपछि आज हामी यो चिजहरू खाइरहेको छौँ। यसबाट थुप्रै प्रोडक्टहरू छ, हामीले पेस्ट प्रयोग गरे पनि, साबुन प्रयोग गरे पनि विभिन्न प्रोडक्टहरू रातो च्याउबाट बनेको प्रोडक्ट थुप्रै छ, यहाँले प्रयोग गरिरहनु भएको छ। अब नियमित रूपमा डिएक्सन उत्पादन कम्पनीको उत्पादनहरू प्रयोग गर्दा हुने फाइदाहरू विषयमा बताउँछु यहाँहरूलाई। अब हामी के भन्ने गर्छौँ भने रोगीले खाँदा डिएक्सनको प्रोडक्ट रोगीले खाँदा रोग निको पार्छ भनेको छ होइन। शरीर बलियो भएपछि शरीरले रोग निको पार्ने हो होइन, शरीर बलियो पार्ने भयो। र निरोगीले खाँदा रोग लाग्दैन भनेको छ। आज निरोगी छ, आज हामीलाई कुनै पनि समस्या छैन भने भोलि यी समस्याहरू आउन सक्छन् भन्नुहोस् है। भने अब हामीले के हो भने हामी कुनै समस्या भइसकेपछि
डिएक्सन प्रोडक्ट खानुभन्दा हामीले चाहिँ अहिले नै अब भोलि रोग नलागोस्, हामी भोलि चाहिँ आएर आथुको जीवन जिउन नपरोस् भन्नको लागि प्रयोग गर्ने हो। के गर्छ भने यसरी दुश्मनले घेरा हाले पनि डिएक्सन कम्पनीले के गर्छ, एउटा भन्छ चोरलाई दोष दिने भन्दा घरको ताला बलियो हुनुपर्नु होइन। पहिला घरको ताला बलियो छ भने अनि चोरले चोरी पनि गर्न सक्दैन। पछि अब के हो, डिएक्सन प्रोडक्ट के हो भने यस्तै हाम्रो ताला हो, सेक्युरिटी गार्ड हो। यदि हेर्नुहोस् हामीले यो के गर्यौँ, कफी पियौँ या कुनै पनि प्रोडक्ट पियौँ भने यसरी प्रोडक्टहरूले के गर्ने भयो, हेर्नुहोस् दुश्मनको घेरा बाहिर छ, डिएक्सन प्रोडक्टले के गर्यो, हामीलाई सेभ गरायौँ हो। हामी यसरी चाहिँ यो चाहिँ के हो भने बुद्धिमत्ता के हुन्छ, रोग नलागेको मान्छेले यसरी खाने है। यदि यी समस्याहरू नहोस् भन्नको लागि खाने अनि त्यसले गर्दाखेरि यो प्रोडक्ट चाहिँ रोगी निरोगी जन्मेको बच्चादेखि वृद्धसम्म सबैले खान सकिन्छ है। त्यसैले चाहिँ यो हेर्नुहोस् होइन, त्यो छ। त्यसैले डिएक्सनको उत्पादनहरू नियमित रूपमा लिनुहोस् र पूर्ण रूपमा स्वास्थ्य लाभ गर्नुहोस् भनेर। जसले समस्या छैन, समस्या नभएको मान्छेले चाहिँ यो लिनुभयो भने यहाँलाई समस्या आउँदैन। त्यसैले यो डिएक्सन प्रोडक्ट खानलाई रोगी हुनुपर्छ भने नसम्झिनुहोस्। डिएक्सन प्रोडक्ट खानलाई चाहिँ के अरे चाहिँ अब डक्टरको सल्लाह लिनुपर्छ भने नसम्झनु। यहाँ केही छ, हाम्रो साबुन युज गर्दा पनि, पेस्ट युज गर्दा पनि, कफी युज गर्दा पनि यहाँले हेल्थ बेनिफिट पाइरहनुहुन्छ र चाहिँ त्यसले गर्दाखेरि यसलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोस्। गुड मर्निङ डिएक्सन है। अहिले के हो भन्दा चाहिँ हाम्रो के रहेछ समस्या, बानीबाट खानाबाट होइन, त्यो छ। अझै म यहाँलाई एउटा चाहिँ सानो स्टोरी सुनाउँछु। एउटा मालिकले एउटा गधा र एउटा बाँदर पालेको रहेछ हेर्नु है, एउटा गधा र एउटा बाँदर है। अनि जब मालिक बाहिर गयो अनि बाँदरले के भन्छ, ए गधा भाइ आज एकदमै खुस भन, बास्ना आएको छ, किचनमा राम्रो खाना मिठो खाना पकाएर आएको छ मालिकले भनेर बाँदरले भन्यो होइन। अनि गधाले के भन्छ, पकाएर के गर्ने, हामीले त बाँधेर राखेको छ, दुइटाले बाँधेर राखेको छ फेरि होइन, मालिकले बाँधेर राखेको छ, पकाएर के गर्ने भनेको छ। मसँग यो डोरी खोल्ने आइडिया छ भनेछ बाँदरले। अहिले खोल्न त खोल्ला, फेरि मालिक आयो भने हामीलाई फेरि कसले बाँधिदिने, मलाई बाँध्ने पनि आइडिया छ भनेर के भयो त, उसलाई गधालाई कन्भिन्स गर्यो। चाहिँ गधालाई कन्भिन्स गर्यो बाँदरले, भनेपछि ल हुन्छ भनेर अनि बाँदरले पहिला आफ्नो डोरी खोल्यो होइन, अनि गधाको डोरी खोलिदियो। अनि किचनमा गएर पेटभरि चाहिँ मालिकले पकाएर सबै कुरो खायो होइन। खाइसकेपछि के भयो भन्दा अगाइसकेपछि बाँदर त अब अलिकति बाठै हुन्छ नि होइन, पाउरुटी जोखे त यहाँ थाहा छ नि होइन, पाउरुटी चाहिँ जोखेको या जस्तै गरेर बाँदरले के गर्यो, खाइसकेपछि ऊ चाहिँ टाढमा गएर आफ्नो डोरी बाँध्यो, ऊ आफू चाहिँ डोरीभित्र बसेर चाहिँ के भयो त, बाँदर चाहिँ आफू बस्यो। अनि गधाले उसले बाँध्दैन, गधालाई बाँध्दैन। अब त्यत्तिकै मालिक आइपुग्यो, मालिक आएको चाहिँ के गरेछ त, अब बाँदर जहाँ मालिक छोडेको त्यही छ, ऊ अब डोरीमै भित्रै छ है। हेर्नुहोस् त्यसपछि मालिकले के गर्यो, गधालाई सब पिटेछ कि, पिटेछ त गधा तैँले यसो गर्ने भनेर गधालाई पिटाइ खाएपछि त्यसपछि के भयो भन्दाखेरि अब गधाले गल्ती त थिएन, बाँदरले सिकाएको नि। त्यस्तै गरेर के हो भने नि, गधा चाहिँ हाम्रो पेट रहेछ, बाँदर चाहिँ हाम्रो के रहेछ जिब्रो हुँदैन। जिब्रोले स्वाद लियो, जिब्रो मोटाएको छ, पेट बढेछ, पेटसँग जिब्रो बढ्दैन नि, शरीर बढ्छ जिब्रो बढ्दैन। यो जिब्रोले गर्दाखेरि पेटले चाहिँ अब शरीरले चाहिँ के भयो त, त्यो गधाले पिटाइ खाँदै आज पेट दुख्यो, आज यो दुख्यो, आज त्यो दुख्यो होइन। त्यस किसिमले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ यो बाँदरे जिब्रोले गर्दाखेरि के भयो त, यी सबै रोगको घेराभित्र एम्बुसमा पर्न आएको हामी हो किन, हामीले एम्बुसमा त्यसरी परेको भने अब यो के गर्नु, यो जिब्रोलाई होइन हामीले के गर्नु पर्यो, जिब्रोलाई पेटको लागि गर्दाखेरि के गर्नु पर्यो भने, यदि पेटको लागि शरीरको लागि गर्ने भने हामीले डिएक्सन कम्पनीको प्रोडक्टले के गर्नु पर्यो त, बााउन्डरी भन्छ नि, त्यो सुरक्षा गर्नुहोस्। यो चाहिँ हाम्रो चाबी हो। यो अहिलेदेखि खानु भने के हो त, हामीलाई रोग लाग्दैन है, त्यो छैन चाहिँ भनेपछि गुड मर्निङ डिएक्सन। अब यसमा अझै आरजिजिएलको काम, यहाँले कफी त पिउनुपर्छ, नेसकफी हो, अरू के अरे घरमै बनाएको कफी पनि पिउनु भएको होला हो, पिउनुपर्छ नि। हेर्नुहोस् भनेपछि अब डिएक्सन कफी पनि पिउनु भएको छ। यहाँ आयो कफी मात्रै पिउँदा पनि, सुन्नुहोस् है, कफी मात्रै पिउँदा पनि ग्यास्ट्राइटिस राम्रो भयो,
कफी मात्र पिउँदा पनि युरिक एसिड राम्रो भयो, कफी मात्र पिउँदा पनि रिङ्कल गयो अनि शरीरमा फुर्ती आयो हो। कारण के छ भन्दा नि के रहेछ भने हामीले जे खान्छौँ, अघि मैले भने रक्सीले रक्सीको गुण देखाउँछ, दुधले दुधकै गुण देखाउँछ भने जस्तै आरजिएलले के गर्यो, आरजिएलको गुण देखायो। आरजी अहिले जति पनि आयुर्वेदको इतिहासहरू हेर्दै हो भने होइन, आयुर्वेददेखि कुरा गर्दै आउने भने र रोगको घर रोगको कारण के हो भन्दा एसिडिटी बढ्नु हो। जब शरीरमा चाहिँ नि एसिडिक फुडको मात्रा बढ्छ होइन, अम्लीयपना बढ्छ अनि शरीर के हुन्छ, माटोमा अम्लीयपन बढ्यो भने उर्वरा के अरे खेती कम हुन्छ हो। शरीरमा अम्लीयपन बढ्यो के हुन्छ, हामी चाहिँ रोगी बन्द गर्छौँ। त्यसैले यो अम्लीयपनको कमीको लागि के गर्छ त, धेरै रिसर्चहरू भएको छ भनेपछि। अर्को अनि यसमा के अरे चाहिँ डिएक्सनको आरजिजिएलमा के पाउँछ भन्दा पोलिस्याकेराइड भन्ने तत्त्व पाउँछ। हेर्नुहोस् है, पोलिस्याकेराइडले के गर्छ भन्दा असामान्य कोषहरूको वृद्धि रोक्छ, जस्तै ट्युमर र क्यान्सरसँग लड्छ। 7 पत्रे प्यान्क्रियाजको क्षमता बढाइ शरीरमा चिनीको मात्रा नियन्त्रण गर्दछ। मैले अघि भने डिएक्सनको प्रोडक्टले कुनै पनि रोगको लागि निको बनाउँदैन, तर यो प्रोडक्ट खाँदा खाँदा इन्सुलिन छुटाएको मान्छेहरू पनि छ, सुगर कन्ट्रोल भएको मान्छेहरू पनि छ। किनकि यसले के गर्यो, यसले शरीरको जुन प्यान्क्रियाजले चाहिँ के गर्यो, उसले चाहिँ नि राम्रो गर्यो, चिनी शरीरमा चाहिँ चिनीको मात्रा कन्ट्रोल गर्यो, पोलिस्याकेराइड भन्ने तत्त्व। अर्को चाहिँ अडेनोसाइन सञ्चालनकर्ता भन्छ, यसलाई चाहिँ पिएच अम्ल र क्षार सन्तुलन गर्दछ। तपाईँले स्वस्थ रहनु हो भने यो पिएचको विषयमा एकदमै ध्यान दिनुहोस्। अम्ल र क्षारको विषयमा अम्ल हामीले जम्मा 20% अम्लीय तत्त्व खानुपर्छ भनेर चाहिँ रेक्टन बर्ग जुन अमेरिकाको डक्टर हुन्छ उहाँले भन्नुभएको छ। 80% क्षारीय खाना खानुपर्छ भनेको छ। र एकजना डक्टर हुनुहुन्छ आसमा मुनिर, यहाँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। उहाँ चाहिँ पाकिस्तानी लेडी हुनुहुन्छ डक्टर, उहाँ दुबईमा बस्नुहुन्छ। उहाँको भनाइलाई सापट लिने हो भने हाम्रो शरीरमा 150 किसिमको रोगहरू हुन्छ अरे, जुन रोगको कुनै पनि औषधि छैन। त्यो रोगको औषधि भनेको के अरे चाहिँ अल्कलाइन फुड हो अरे, क्षारीय खाना। क्षारीय खानाले मात्र त्यो रोगलाई निको बनाउन सक्छ। यदि हामीले डिएक्सनको कफी पियौँ भने, डिएक्सनको कफी मात्र पियौँ, हेर्नुहोस् यो कफी मात्र पियो भने के गर्यो भने यो कफीमा गानोदर्मा मिसावट गरिएको छ। गानोदर्मामा अडेनोसाइन भन्ने तत्त्व छ। यो अडेनोसाइन तत्त्व पेटमा जाने बित्तिकै अनि अम्ल र क्षारको सन्तुलन मिलाउँछ। उदाहरणको लागि हामी नक्टीपोट एरियामा गयो भने हामी धराने कालो सुँगुरको पोलेको सेउको खाना जान्छौँ है। सेउको खाना गयो भने कम्तीमा आधा किलो त म पनि खान्छु होइन चाहिँ, तर मैले खानुपर्ने कति 40 ग्राम हो। मेरो मासुको एकजना 40 ग्रामभन्दा बढी मासु नखानु भन्छ। मैले आधा किलो खाएँ साथीको खाँदा खाँदै भने यदि म सेकुवा खाएर आइसकेपछि, मैले कुनै पनि एसिडिक फुड खाएर आइसकेपछि मैले घरमा आएर 1 कप कफी पिएँ भने के हुने भयो थाहा छ? 1 कप कफी मात्रै पिएर म सुतेँ भने त्यो मैले त्यहाँ सलाद केही पनि खाएको छैन सुकुटीसँग, म त सेकुवासँग, तर 1 कप कफीले के गर्ने भयो त, यो चाहिँ अम्लीय खाना मात्रै त हामीले खाएको, त्यसलाई क्षारीय बनाइदिनु भयो, पिएच ब्यालेन्स मिलाइदिनु भयो भने चाहिँ हामीले सलाद र फलफुल खाए बराबरको बेनिफिट कफीले दियो नि। त्यसैले यो कफी कुनै पनि समस्याको समाधान, मतलब रोगको समाधान के अरे यसले ग्यास्ट्राइटिसको लागि औषधि होइन, तर यो कफी मात्रै पिएर मान्छेले चाहिँ विभिन्न समस्याबाट छुटकारा पाए। के कारण भन्दा हाम्रो शरीरको पिएच ब्यालेन्स चाहिँ यसले ब्यालेन्समा ल्याइन्छ। यसमा के छ, अडेनोसाइन भन्ने सञ्चालनकर्ता एउटा चाहिँ तत्त्व छ, यसको काम हो। हेर्नुहोस्, अब अर्को ट्रिटरपेनेट भन्ने यो निर्माणकर्ता छ। यसले के गर्छ, कोलेस्ट्रोल घटाइ, रक्तचाप ब्लड प्रेसर घटाउँछ र एलडिएल लो डेन्सिटी लिपोप्रोटिन फ्याट घटाउँछ। एलडिएलले रगतमा कोलेस्ट्रोल बोसोको मात्रा बढाउँछ। हाम्रो कोलेस्ट्रोल पनि ब्याड र होइन गुड कोलेस्ट्रोल हुन्छ, नराम्रो कोलेस्ट्रोल घटाइदिन्छ यसले र चाहिँ गुड कोलेस्ट्रोल बढाउने भएकाले के हुने भयो त भन्दा हामीले चाहिँ यो चाहिँ रक्तचापको ब्लड प्रेसरको रोगीहरूले पनि के गर्ने भयो, अहिले फाइदा पुग्ने भयो। किनकि यसमा भएको ट्रिटरपेनेटको कारणले गर्दाखेरि अर्ग्यानिक जर्मानियम भन्ने एउटा सन्तुलनकर्ता छ। यसले अक्सिजनको मात्रा बढाउँछ, झमझमाउने रोगलाई राम्रो गर्छ। तपाईँ प्रेसरको रोगी हुनुहुन्छ, सुगरको रोगी हुनुहुन्छ, तपाईँ एउटा जिलेबी खानुहोस् या तपाईँ अलिकति खसीको मासु खानुहोस्, तपाईँको 1 घन्टा नबित्दै तपाईँको शरीर चिडचिडोपन आउन थाल्छ हो। याद गर्नुपर्छ, तपाईँको शरीर झमझमाउन थाल्छ। किन? तपाईँको शरीरमा अक्सिजनको मात्रा कमी भयो होइन।
त्यसले गर्दाखेरि यसले के गर्छ, अर्गानिक जर्मनाइन भनेको अक्सिजनको मात्रा प्रशस्त भएको कारणले गर्दा यसले के गर्ने भयो, हाम्रो शरीरलाई फाइदा पुग्ने भयो। हेर्नुहोस् है, अर्को गानोतरी इसेन भनी छ पुनर्निर्माणकर्ता, यसले तन्दुरुस्त र यौवन दिन्छ भनेको मतलब चाहिँ के भयो भने, मैले अघि भने हामीले पहिला सुरुमा पढाउनु भन्दाखेरि के भन्थ्यो भने, यदि कुनै व्यक्तिले 3 वर्षसम्म यो आरजिजिएल जुन डिएक्सनमा प्रोडक्ट छ 3 वर्षसम्म आरजिएल खाने हो भने 10 वर्ष आयु थपिन्छ भनेर हैन हामीलाई चाहिँ भन्ने गरिन्थ्यो। 40 के मान्छे 30 को जस्तै देखियो हो भनेपछि, अनि अहिले 70 के मान्छे आज 74 वर्षमा मान्छे साइकलमा आउनुहुन्छ, निलबहादुर राई सर चिन्नुहुन्छ नि, साइकलमा आउनुहुन्छ 74 वर्षको मान्छे है, र उहाँको काहीँ पनि गाला अनुहार चाउरी परेको छैन, यसैको कमाल हो। अझ उहाँको 79 वर्षको उमेरमा पर अवस्थित पेन्टागन्डेरी त्यहाँ आएर उहाँले आफ्नो अनुभव सेयरिङ गर्नुभयो 79 वर्षको उमेरमा उहाँले आरजिएल खाएको भएर। त्यसैले चाइनाको राजा महाराजा कति बाँचे, नेपालीहरू पनि के भयो भन्दा अहिले 75 वर्षमा मान्छे ड्राइभिङ गर्दै हुनुहुन्छ ध्रुवकोटी साहब, हेर्नुहोस् उहाँले, किनकि यसकै कमाल हो भनेपछि होइन। मैले 20 वर्ष औषधि खाइसकेँ तर मलाई सुगर छैन, प्रेसर कुनै यो म नर्मल छु भने आज म प्रेसर भएको जस्तो मलाई लाग्दैन, म जहाँ पनि जे पनि खान सक्छु, जे पनि गर्न सक्छु। मलाई अहिलेसम्म भने मेरो 56 वर्ष म सकिनु लाग्यो मेरो एज, मलाई अहिले पनि मलाई अब बुढेसकालले छोयो भने मलाई अनुभव भएको छैन, किन यसैको कारणले। हेर्नुहोस् है, त्यसले यो के हो भने एन्टी एजिङको काम पनि गर्छ। यदि म लामो आयु जिउन चाहन्छु, आइए आँसु नजिउन चाहन्छु भने के भन्छ, यो खानुपर्छ, किनकि यसमा के हो, यसले चाहिँ के भन्छ तन्तुहरूलाई तन्दुरुस्त र यौवन दिन्छ भने जवानी कायम राख्छ। अर्को प्रोटिन र फाइबरले हैन मांसपेशीको वृद्धि गरी शारीरिक तन्दुरुस्ती दिन्छ र फाइबर रेसाले पाचन प्रक्रियालाई राम्रो गर्छ भनेपछि मेरो कब्जियत 1 हप्तामै खुल्यो हैन, यहाँहरू पनि खुल्यो होला हुन्छ। त्यसले गर्दा यो के छ भने हाम्रो शरीरको सफाई गर्ने क्रममा चाहिँ यसले सफाई पनि काम गर्यो भने चाहिँ यी तत्त्वहरू छ र अनि मात्र यसलाई जडीबुटीको राजा भनेको छ। अझ थुप्रै छ, यहाँलाई मैले बताउनु भ्याउँदैन यतिखेर भने यसले गर्दाखेरि यो के हो, जडीबुटीको राजा भयो। यहाँले यो आरजिएल खानुभयो भने 100% खानुभयो, कफी खानुभयो भने यहाँले 18% भन्दा बढी त्यसमा चाहिँ के हुन्छ, किनभने गाउँधर्म खानुहुन्छ, त्यसले गर्दाखेरि यहाँहरू स्वस्थ बन्न सक्नुहुन्छ। एउटा खुराक जसलाई कुनै पनि समस्या छैन भोलि समस्या आउला भनेर खाने हो, साधारण खुराक। अर्को उपचारता खुराक, कसैले समस्या छ, सुगर छ, प्रेसर छ या कुनै दीर्घ रोग छ भने त्यो उपचार त थेरापी डोज खाने एउटा चाहिँ। अर्को स्पेसल खुराक हैन, यो चाहिँ बाँझोपनको जोडीहरूले जसको बच्चा छैन, यदि चाहिँ अब सिमेन एनालाइसिसमा चाहिँ अब मेडिकलमा टेस्ट गर्दाखेरि चाहिँ पोसिबल भनेर चाहिँ देखिएको छ भने यस्ता मान्छेहरूले हामी त्यो छुट्टै स्पेसल खुराक चाहिँ नि जोडीलाई खुलाउँछौँ, यसलाई स्पेसल खुराक भनिन्छ हैन। हप्ताको 2 पटक खाने खुराक हुन्छ, त्यो चाहिँ बाँझोपनको जोडीहरूले खाने खुराक छ एउटा। अर्को मेगा खुराक, जो त क्यान्सर पेसेन्टहरू भए हैन, यस्ता मान्छे जो अब चाहिँ जसले चाहिँ किमो लगाइरहेको छ, रेडियोथेरापी गर्दैछ, यस्ता मान्छेलाई के भयो भने सँगसँगै यो मेगा डोज खुवाउँदाखेरि चाहिँ धेरै बेनिफिट मिलाएको हामीले पाएको छौँ। यो चाहिँ मेगा डोज चाहिँ फेरि क्यान्सर रोगीले मात्र होइन, जसले धेरै एसिडिक फुडहरू खान्छ, मैले अघि भने 1 किलो 1.5 किलो चाहिँ सुकुटी एक्लै खान्छ भने त्यस्ता मान्छेले मेगा डोज खान फाइदा हुन्छ हैन, किनकि शरीरको सफाइको लागि त्यो हुन्छ। यसले के गर्छ त भन्दा न्युट्रिसन, शरीरमा चाहिने न्युट्रिसनको मात्रा पुरा गर्छ। डिटोक्सिफिकेसन, शरीरमा भएको बेकार वस्तुलाई बाहिर फ्याँक्ने काम गर्छ। र प्रिभेन्सन, अनि हामीलाई चाहिँ अरू रोगहरूबाट बचाउँछ भने चाहिँ प्रिभेन्सन इज द बेटर देन क्योर हैन। रोग लागेपछि उपचार गर्नु, रोग लाग्न नदिनु बेस्ट भन्ने सिद्धान्त छ, त्यसलाई सपोर्ट गर्नलाई यसले चाहिँ काम गर्छ। अर्को नर्मलाइजेसन भनेको हाम्रो सबै चाहिँ नि हाम्रो चाहिँ नि शरीरमा भएको इलेक्ट्रिक चार्जहरूदेखि लिएर हाम्रो विभिन्न नसनाडी प्रणालीहरू सबैले भाइटल अर्गान्स सबैले के हुन्छ त यसलाई चाहिँ शरीरलाई चाहिँ नर्मलाइजेसन गरेर राखेको हुन्छ। त्यसले गर्दा यसको गानो धर्मलाई त्यही भएर के भनिन्छ त जडीबुटीको राजा। गुड मर्निङ डेक्सन, निदाउनु त भएन नि है। कसरी खाने भन्दा यो खाँदा चाहिँ हामीले यसलाई कुनै डोज छैन हैन, तर पनि हामीले बिस्तारै शरीरमा मिल्दै गओस् भन्नको लागि 1 जोडी 1 आरजी 1 जिएल बिहान, हप्ताको चाहिँ नि 1 टाइम र अर्को हप्तादेखि 1 नै 2 टाइम, अर्को हप्ता 1 नै 3 टाइम, अर्को हप्ताबाट चाहिँ 2 चाहिँ नि 4, यो 4 क्याप्सुल चाहिँ नि यो चौथो हप्तामा चाहिँ त्यसरी खाने गर्छ। नर्मल सुगर प्रेसर युरिक भएको मान्छेहरूलाई चाहिँ हामीले 2 जोडी भन्दा धेरै दिनु पर्दैन। यति खाँदै गयो भने हामीलाई चाहिँ
राम्रो भएको हामीले पाएका छौँ हैन। र आवश्यकता अनुसार यो थपघट गर्न पनि सकियो है। र याद गर्नुपर्ने कुरो के छ त भन्दा यदि ग्यास्ट्रिक र अल्सर भएमा खानापछि तथा अन्यले खाना अघि खाने र डाक्टरको औषधि खाएको भएसँगै खाने या धेरैजसो मान्छे के हुन्छ भन्दा ओभर कन्फिडेन्ट भइन्छ, फेरि डिएक्सन प्रोडक्ट खाऊ सब ठिक हुन्छ हैन। तर त्यो सब ठिक होला त बिस्तारी होला, यो त अहिले गर्ने होइन नि। तर हामीले जुन डाक्टरको औषधि खाइरहेको छ, प्रेसरको, सुगरको, मुटुको जे खाए पनि त्यो सँगसँगै खाने। फेरि कसैले के भन्छ दुईवटा औषधि जुत्छल भन्छ, यो औषधि यो त भिटामिन हो, यो भिटामिन हो, त्यो औषधिले भिटामिन मिलेर के भयो त हाम्रो झन् शरीरलाई फाइदा भयो। यसले के गर्ने भयो, शरीरलाई बलियो बनाउने भयो, औषधिले के गर्ने भयो, रोगलाई चाहिँ कन्ट्रोल गर्ने भयो। त्यसले गर्दाखेरि डाक्टरको औषधि सँगसँगै खानु हुन्छ, कुनै पनि औषधिसँग यो जुत्दैन। व्यक्ति अनुसार मात्र फरक हुनसक्छ भनेको कोही मान्छेको शरीर चाहिँ 90 केजी होला, कोही मान्छे 45 केजी होला हैन, उसको एउटै डोजले काम गर्दैन नि, उसको ह्याबिट बेग्लै होला, उसको चाहिँ खानपानको कुरा हुन्छ। त्यसले गर्दा पनि सबैले एउटै डोजले चाहिँ काम गर्दैन है, फरक मात्र हुन्छ। र गानो दर्मसँग मरिन्जे जुस र झोलिलो वस्तु पिउन उपयुक्त मानिन्छ। आरजिएल खाइसकेपछि यो प्रोडक्ट खाइसकेपछि हामीले के गर्ने त अझै पानी प्रशस्त पिउने, सुपहरू पिउने हैन। त्यसपछि झोलिलो पदार्थ धेरै खाँदाखेरि चाहिँ हामी के हुन्छ भने हाम्रो शरीरलाई धेरै बेनिफिट हुन्छ र यो गानो दर्मलाई शरीरमा काम गर्नको लागि पनि सपोर्ट पुग्छ है। गुड मर्निङ डिएक्सन। अब मैले यहाँलाई स्पाइरुलिनाको विषयमा बताएँ। कोही हुनुहुन्छ यो खानुभएको? यो विश्वकै उत्कृष्ट सबैभन्दा बढी पोषणयुक्त पौष्टिक खाद्यान्न हो। हेर्नुहोस् है, युएनओ र डब्लुएचओले संसारभरिको उत्तम पौष्टिक खाना सुपर फुड भनेको छ। यसलाई भिटामिन B1, B2, B3, B6, B12, प्रोटिन, प्राकृतिक एमिनो एसिड, भिटामिन ई, आइरन, म्याग्नेसियम, क्याल्सियम र बिटा क्यारोटिनको साथै धेरै प्रकारको हेर्नुहोस् है धेरै प्रकारका पोषण तत्त्वहरू हुने भएकोले यसले शरीरमा पोषण प्रदान गरेर विभिन्न रोगको प्रभावकारी उपचार गर्छ। भनेपछि यसलाई हाम्रो शरीरले 46 किसिमको भिटामिन चाहिन्छ, त्यो 46 तत्त्व पाउँछ भने एकजना के अरे जापानको एउटा मैले भिडियो हेरेको थिएँ, त्यसमा भनिएको छ। साधारण खुराक बिहान 3 ट्याब्लेट हैन र दिनमा 6 ट्याब्लेटसम्म खाए हुन्छ। यो 12 ट्याब्लेट चाहिँ नि स्पाइरुलिना खाने हो भने त्यो दिन खानै खाएन भने पनि यहाँले शरीरले चाहिने न्युट्रिसन र क्यालोरी पुरा हुन्छ हेर्नुहोस् है भनिन्छ। त्यसले गर्दाखेरि यो सुपर फुड है। यसको केही बेनिफिट हो। अझ यो डाक्टर आसमा मुनिर मैले भने उहाँको भनाइअनुसार के छ भने हाम्रो शरीरमा समस्या आउनु भने कुनै न कुनै भिटामिनको कमीको कारणले हुने रहेछ हेर्नुहोस् है। हाम्रो शरीरमा भिटामिन बेटा क्यारोटिन र प्रोभिटामिन ए को कमी भयो भने निम्न समस्या देखा पर्दछ। सुँघ्नेको क्षमता कमी हुनु, जब बास्न त्यहाँ खुर्सानी पड्काएको पनि फ्राई गरेर बास्न आउँदैन, कोरोनामा पनि त्यो मिल्दो रहेछ हैन, तर पनि बास्न नआउनु, स्किनको समस्या एक्ने, पिम्पल आदि। जब पिम्पल कतिखेर आउँछ भन्नुहोस् त? लगभग 15 वर्षदेखि 20 वर्षको बिचमा पिम्पल धेरै आउँछ हो। त्यतिखेर के हुन्छ, के हुँदो रहेछ भन्दा त्यतिखेर पढाइको व्यस्तता हुन्छ हो। पढाइमा बिहानै उठे कलेज जानुपर्ने, पढाइमा ध्यान दिनुपर्ने। त्यतिखेर के हो, हामीले खाइहाल्यो भने पनि हामीले के खान्छौँ त्यतिखेर? चना चटपटे, पानीपुरी। हाम्रो खाजा त्यो पनि कलेजबाट फर्किँदै होइन, त्यो हो, त्यो खान्छौँ। अर्को त्यतिखेर पानी कम पिउँछौँ अनि के हुन्छ, सागसब्जी कम खान्छौँ त्यतिखेर। त्यही भएर हामीले के भयो, भिटामिन बेटा क्यारोटिनको कमी भयो अनि हामीलाई पिम्पल आयो। भने स्पाइरुलिना खायो भने के हुने रहेछ त? पिम्पलहरू कम हुने रहेछ नि हो, त्यो भयो। अनि भिटामिन B1 को कमीको कारणले हुने समस्याहरू निद्रा नलाग्नु, आरामको बिस्तर छ समस्या छैन त निद्रा लाग्दैन, त्यो पनि भिटामिन B1 को कमीले, मांसपेशीको दुखाइ, मुटुको समस्या, स्मरण शक्ति कमी, प्रतिरक्षा प्रणाली कमजोर हुनु आदि यो चाहिँ भिटामिन B1 को कमीले हुँदो रहेछ हेर्नुहोस् है। भने भिटामिन B2 को कमीको कारणले हुने समस्याहरू मोतियाबिन्दु, ड्राई स्किन, निन्द्राको कमी, एलर्जी, मुखमा घाउ आउनु आदि यो चाहिँ भिटामिन के भन्दा B2 को कमीले हुँदो रहेछ। भने अब हामीले कुन सब्जीमा भिटामिन B1 वाला कुनमा के वाला भन्नु पर्यो? स्पाइरुलिना खाइसकेपछि सबै चाहिने भिटामिन के भयो त? स्पाइरुलिनामा पाउनु भयो हेर्नुहोस् है। अझ यसलाई खल्तीमा राख्न पनि मिल्यो। अब हामी डाइटै खायौँ भने ल डिएक्सन प्रोडक्ट अरूबाट दियौँ भने हामी के खाने? फलफुल खाने हो नि। अब घरमा सासूबारी होला या घरमा ठुलो जानु होला, 1 किलो स्याउ ल्याएर डाइट खान्छु भनेर पाइन्छ, बाक्समा राखे बसाउन थालिहाल्छ, सबैलाई बाँडा खानु परिहाल्यो हेर्नुहोस् है। यो त औषधि जस्तो छ के हो भन्छ। स्पाइरुलिना चाहिँ के अरे चाहिँ
त्यहाँ टेबल राखेको कसैले खाँदैन भनेपछि एकदम चाहिँ नि कसैको छुच्ची सासू होला, त्यो बुहारी सासू बुहारी नमिल्ने होला, त्यस्तो छ भने एकदम सजिलो उपाय हो, टेबल राखेर खाइदिनु भने यस्तो भिटामिनको प्रचुर मात्रा हो, सुपर फुड हो। त्यसैले गर्दाखेरि यो चाहिँ खल्ती मिने पनि भयो, जहाँ लिएर गयो त्यस्तो सुपर फुड छ, यो चाहिँ यहाँले खानुहोस्। यसले के गर्छ, स्किनलाई राम्रो बनाउँछ, किनकि यसलाई चाहिँ जवानी पनि यसले के हुन्छ त काम गर्छ। कसै कुनै पनि मान्छे मन लाग्छ मेरो कपाल छिटै फुलिदियोस्, मेरो गाला छिटै चाउरी पर्दै, कोही चाहन्छ? चाहँदैन नि, सबैजना जवानी चाहन्छ कि, किनकि त्यही भएर चाहिँ यो चाहिँ डिएक्सन प्रोडक्ट भनेको एन्टी एजिङ काम पनि गर्छ कि। गुड मर्निङ डिएक्सन है। अब मोरेन्जी जुस होइन, मोरेन्जी जुसको विषयमा यहाँले राजु टोटेल सरलेको एउटा भिडियो छ, त्यो एकदम राम्रोसँग हेर्नु होला होइन। यो चाहिँ नि अब मोरिन्डा सिटी फ्ल्याट बनेको प्राकृतिक पौष्टिक पेय पदार्थ रोग प्रतिरोधक क्षमता बलियो बनाउँछ, रगत सफा गर्छ, शरीरलाई स्वस्थ राख्छ र स्मरण शक्ति बढाउँछ। हेर्नुहोस् है, महिलाहरूको मासिक धर्म सजिलो पार्छ र स्त्री रोग अमूर्त रोगको उपचारको लागि नै उपयुक्त मानिन्छ भने हामी फेरि यो चाहिँ पुरुषले खाना हुन्छ कि हुन्न भन्ने पनि क्वेसन आउँछ। फेरि पुरुषहरू धेरै मलाई लाग्छ लेडिजभन्दा पुरुषले बढी अल्कोहल सेवन गरे हुन्छ। अल्कोहल सेवन गर्नेको के हुन्छ, लिभरमा समस्या हुन्छ, यो चाहिँ लिभर टनिक हो। फेरि हेर्नुहोस् है, स्मोकिङ पनि लेडीले भन्दा पुरुषले नै बढी गरे हुन्छ। स्मोकिङबाट बच्न पनि यो चाहिँ खान सकिन्छ। धेरै शारीरिक काम पनि पुरुषहरूकै बढी हुन्छ, भारी बोक्नेदेखि जे काम पनि, नसाको समस्या होला, धेरै टेन्सन घरेसी टेन्सन पनि छोरी मान्छेभन्दा छोरा मान्छेकै बढी हुन्छ। यी सबै कामको लागि के हो त, मोरेन्जी जुस खानुभयो भने एकदमै राम्रो, एलर्जीकोमा एकदमै राम्रो। अझ यसलाई खाने चाहिँ खाना पर्ने डोज कति हो भने दिनमा 60 ml, एक बोतल मोरेन्जी जुस 5 दिनलाई बनाएर खाने हो भने हामीले एक महिनामा 6 बोतल चाहिन्छ, 1 कार्टुन मोरेन्जी चाहिन्छ। 1 कार्टुन मोरेन्जी कुनै पनि दाजुभाइले या दिदीबहिनीले 6 महिना खाएर हेर्नुहोस्, अनि त्यो चेन्ज कति पाउँदो रहेछ, त्यसमा यहाँले अरू बताउन सक्नुहुन्छ है। त्यो छ, यो मोरेन्जी जुस त्यति छ, यो बच्चा वृद्ध सबैले खाने मिल्ने। अनि यासा गुम्बा कतिजनाले खानुभएको छ, हात उठाउनुहोस् न है। यासा गुम्बा है, ल हेर्नुहोस् है, यो चाहिँ अब कसैले नेचुरल यासा गुम्बा खानुभएको होला होइन, या हाम्रो नेपालमै यासा गुम्बा दुधमा मिसाएर खाइन्छ, कोही पानीमा मिसाएर खाइन्छ होइन। यो चाहिँ हाम्रो टिस्यु कल्चर माध्यमले ल्याप गरेको उपचार हो, यासा गुम्बा हो। डिएक्सन प्रोडक्टको नेपालमा सबैभन्दा अलिक धेरै प्राइस भएको पनि यो यासा गुम्बा हो। यो यासा गुम्बा चाहिँ नि के छ त, विज्ञानले यसले दोस्रो शक्तिशाली जडीबुटी राजा। पहिलो जडीबुटी के हो, रातो च्याउ गानोदरमा, दोस्रो यो यासा गुम्बा। स्मरण शक्ति बढाउने, हात खुट्टाको जोर्नी दुखेको, हेपाटाइटिस बी, क्षयरोग, टिबी, खोकी, मुटु र रगत सम्बन्धी रोग निको पार्ने औषधि रूपमा प्रयोग गरिएको पाइन्छ भने पहिला यो परापूर्व कालदेखि यो गरेको पाइन्छ। यसले चाहिँ दोस्रो सञ्जीवनी बुटी पनि भनेको छ होइन। त्यसले गर्दा यासा गुम्बाको यहाँ नेपालमा के छ, हाम्रो चाहिँ यासा गुम्बाको ट्याब्लेटमा छ, यासा गुम्बाको कफी छ। यदि कुनै पनि दमको रोगीलाई या एकदम विकनेस भएको मान्छेलाई तपाईँले यो खाना दिनुहोस्, यो चिसो पानीमा पनि घोलेर खाने मिल्यो। चिसो पानीमा 1 प्याकेट भित्रको एउटा स्यासेट छ, त्यो प्याकेट चाहिँ नि एउटा मिनरल वाटरमा घोल्नुभयो भने पानी नहालेको दुध, प्योर दुध जस्तै हुन्छ होइन। हामी त्यसलाई पिउँदै जान सक्यौँ। यसलाई 2-3 कप बनाएर तातो पानी पिउन सक्यौँ होइन। र दमको रोगीले त 1 हप्तामै धन्यवाद दिन आउँछ दमको रोगीले यासा गुम्बाको यसले गर्दाखेरि। त्यसले गर्दाखेरि यहाँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। र अर्को अब म यहाँलाई भन्छु, यो आयुर्वेद सिद्धान्त अनुसार स्वस्थ रहनको लागि ऋषिमुनिहरूले अपनाएको केही विधिहरू बताउँछु। किन डिएक्सनको प्रोडक्ट भनेको नेचुरल प्रोडक्ट हो, प्राकृतिक प्रडक्ट प्रोडक्ट हो। त्यसले गर्दा प्रकृतिमा के प्रयास भयो त, किन खाने भन्ने विषय पनि यसले पनि यहाँहरूलाई केही कुराहरू यहाँले बुझ्न सक्नुहुन्छ। यहाँले माटोको घडामा पानी राखेको देख्नुभएको छ नि हो। हिजो गाउँघरमा चाहिँ सबैको हातमा पुगेको थिएन। माटोको घडामा राखेको पानी पिउँदाखेरि आयुर्वेदमा के देखियो भने 4 महिना, सुन्नुहोस्, 4 महिना चाहिँ माटोको घडामा राखेको पानी पिउने, 4 महिना ताँबाको भाँडामा राखेको पानी पिउने, 4 महिना सुनको भाँडामा राखेको पानी पिउने गरिन्थ्यो, गर्दो रहेछ। यसको हेर्नुहोस् है, यहाँले बुझ्नु कुन महिना भन्दा नेपालको वातावरणसँग ठ्याक्कै मेल खान्छ। फागुन, चैत, वैशाख, जेष्ठ यो हाम्रो के हो, सुक्खा याम हो। गर्मी सुक्खा याम पनि हाम्रोमा के हुँदैन, त्यतिखेर सागसब्जी हुँदैन, रायोको साग लगभग सकिसके हुन्छ
हो। अहिले त हामी टनेलमा गएर विभिन्न बारेमा पाउँछौँ, तर नेपालमा सिजन पछि कुरा गऱ्यौँ भने यो सुक्खा मौसममा चाहिँ के हुन्छ, गाउँघरमा तरकारी हुन्थेन हो। अनि हरियो सागसब्जी नहुने भएको कारण के गर्न थालियो भन्दा हरियो सागसब्जी भने के हो, अम्लिया हो कि क्षारीय? क्षारीय तत्त्व त्यो हरियो सागसब्जीबाट पाउने भयो। र क्षारीय तत्त्व नपाएपछि के गर्न थाल्यो त्यतिखेर ऋषिमुनिहरूले भने माटोको भाँडामा पानी राख्यो भने त्यसले त्यो पानी शुद्धिकरण भएर क्षारीय तत्त्वलाई सपोर्ट गर्दो रहेछ, त्यसले पिएचलाई चाहिँ ब्यालेन्समा राख्दो रहेछ। हेर्नुहोस् है त्यसको बेनिफिट। माटो भाँडा पानी पिउँदै चिसो त हुन्छ नै, तर शरीरमा के भयो, एसिडीको मात्रा घटाउने, ग्यास्ट्राइटिसको समस्यालाई कम गर्नलाई के गर्ने भयो त माटोको भाँडाको पानी पिउने भयो सुक्खायाममा। जसरी हामी स्पाइलिना 100% क्षारीय हो, त स्पाइलिना अहिले के भयो, हामीले माटोको घडामा पानी पिउन नसकौँला, तर हामीले स्पाइलिना खायौँ भने के हो त हामीले चाहिँ नि यो पिउन सक्छौँ। अनि डाक्टर लिमले के भन्नुहुन्छ अहिले भने उहाँ एकदमै अहिले आयुर्वेदिक प्रोडक्टहरू पनि नेपाल अहिले आयुर्वेदिक सिरिज भन्ने निस्केको छ इन्डियामा। डाक्टर लिम के भन्छ, आयुर्वेल सँगै खाने, सधैँ आफूले सकिन्छ आवश्यक सधैँ आयुर्वेल खाने र सबै हामीले स्पाइलिना, आयुर्वेल, मोरिन्जी, कोडिसिप सबै एकचोटि खानुपर्छ भन्ने छैन। तर 4 महिना के गर्ने, 4 महिना स्पाइलिना खाऊ होइन, थेरापी डोज बाहेककै कुरा गर्छु मैले। 4 महिना स्पाइलिना खाऊ, जतिखेर हरियो सागसब्जी पाउँदैन हाम्रो भान्सामा त्यतिखेर स्पाइलिना खाँदाखेरि के हुने भयो, हामीलाई चाहिँ नि त्यो क्षारीयको मात्रा पुरा हुने भयो। स्पाइलिना 4 महिना खाने, किनकि यो फागुन चैत वैशाख जेठ हरियो सागसब्जी नपाउने बेलामा स्पाइलिना खाने भन्नुहुन्छ उहाँले। अनि असार साउन भाद्र अश्विन यो के हो, असारदेखि हामीलाई बारिस हुन थाल्छ हो, वर्षा हुन थाल्छ। वर्षमा विभिन्न मूल फुट्छ, मूलमा के हुन्छ भने त्यतिखेर चाहिँ मूलमा चाहिँ फोहोर पानीहरू आएको हुन्छ भनेपछि तामाको भाँडामा पानी राख्नुको कारण के हो भन्दा यदि 5 मिनट तामाको भाँडामा पानी राख्यो भने त्यो पानी शुद्धिकरण हुँदो रहेछ हो। किनकि हामीलाई मूल पानीले त्यतिखेर हाम्रो चाहिँ सिजनेबल चिज विभिन्न चिज पाकेका हुन्छौँ, हरियो मकै खाएका हुन्छौँ, हामी पुरै चाहिँ डायरिया पचाउन नसक्ने अवस्था हुन्छ। पाचन प्रणाली मजबुत बनाउनुको लागि के गर्ने छ त त्यतिखेर तामाको भाँडा राखेर पानी खाँदो रहेछ। हेर्नुहोस् है, अब हामीले के गर्ने, हामी तामाको भाँडा पानी त अब त्यो त्यतिखेरको कुरा हो, अहिले पनि खाला। यो मोरिन्जी जुस खाने कहिले, असार साउन भदौ असोज 4 महिना चाहिँ मोरिन्जी जुस खाने। किन भन्दा यसमा 101 प्रकारको इन्जाइमहरू हुन्छ अरे। यसले के हुन्छ, पाचन प्रणालीलाई मजबुत गर्ने भयो। तपाईँ कतिपय हरियो मकै खाएर आज हरियो मकै जस्तो त्यस्तै निस्केको छ नि, देख्नुभएको छ नि हो। अहिले सबैको घरमा हामी सबै प्रायः गाउँबाट आएको छौँ। पहिला खुला शौचालय हुन्थ्यो, खुला शौच गर्ने के हुन्थ्यो, मकैको दानै हुन्थ्यो होइन। अनि जे खाए त्यही निस्किन्थे, किन नपचेर। त्यतिखेर कहिले हुन्थ्यो, बर्खायाममा जुन असारदेखि उता हुन्थ्यो भने त्यस्तो बेलामा यो मोरिन्जी खाँदाखेरि के हुने भयो त पाचन प्रणाली मजबुत बनाइदिनेछ। इन्जाइम जे खाए नि पच्ने हो नि होइन। के अरे अमिताभ बच्चनले जे खाए नि पचाउँछ भन्छ नि, हजमुला देखाएर होइन। त्यसले गर्दा यो मोरिन्जीले के हुने भयो त, यो चाहिँ हाम्रो पाचन प्रणाली हामी 4 महिना मोरिन्जी खाने। अर्को सुनको भाँडामा पानी किन खाँदो रहेछ भन्दा सुनको भाँडामा चाहिँ अब जब कार्तिक मसिर पुष माघ अब हामी सुनको भाँडामा पानी यत्रो भाँडा भयो त हामी कति चोरले घर घेरेर थियो होला, यत्रै भाँडा घरमा छ भने होइन। भने अब के गर्ने, एउटा भाँडामा पानी राख्ने अनि सिक्री डुबाइदिने, सुन डुबाएर राखे पनि हुन्छ अरे के। फेरि रातभरि सुन त्यहाँ राख्ने, सुन त घट्दैन नि पानी डुबाएर, सुन त्यहाँ राख्ने, बिहान पानी पिउने। त्यसले के पानीलाई हिट गराउँदो रहेछ, किनकि जाडो महिना हाम्रो शरीरलाई तातो चाहियो नि त। हुनुहोस् है, यसको लागि के गर्ने भन्दा यासर गुम्बा चाहिँ के छ भने यासर गुम्बा कफी चाहिँ नि हामीले खाने किन, शरीरलाई तापक्रम बढाउनको लागि। जाडोमा निम्बुनिया होइन, कुन्तका बुढी भटस खाई या चाहिँ के अरे लुते लाङ्रो के अरे माघलै भोले बङ्ग बाघलै भन्छ नि। माघमा चाहिँ धेरै बुढाबुढी मान्छे चाहिँ सुइकिन्छन्, सुते हुन्छ। किन चिसो भएर त्यो बेलामा शरीर हिट बनाउन के हो त यासर गुम्बा सपोर्ट खाने हो भने हामीलाई त्यो राम्रो हुँदो रहेछ। भनेपछि आयुर्वेद सिद्धान्तमा के छ त, त्यतिखेर त रिसर्च गरे हो नि त यो। त्यसैले अहिले के छ, डाक्टर लिमले के हुन्छ, आयुर्वेद सधैँ खानु, अरू चिज चाहिँ नि पाला मिलाएर खान सके सधैँ खाँदा भयो, पाला मिसाएर खाँदा हुन्छ भनेर डाक्टर लिमले भन्नुहुन्छ है। त्यसरी पनि यहाँले यो पनि मिलाएर खान सक्नुहुन्छ, सकिन्छ भने फेरि सधैँ खान पनि सक्यो है। त्यसो छ। अब यसरी यो चाहिँ हामी यसरी खाने के भने
4 महिना स्पाइलिँदैन, 4 महिना मरिन्छ, 4 महिना कोडिसी खायो भने हामीले राम्रो हामी चाहिँ के हुन्छ सायद खल्तीको ब्यालेन्स पनि मिल्ला या छ भने हामीले शरीर पनि बलियो हुन्छ। गुड मर्निङ डिरेक्सन है। अब यहाँ लगभग मैले कार्यक्रम सकाउँदैछु। अब भन्नुहोस् धेरै मान्छे दुःख किन गरेछ? पछि भविष्य राम्रोको लागि हो, भविष्यलाई हामी दुःख गर्छौँ। एक थरी मान्छे कस्तो हुन्छ भने पैसा मात्रै कमाउने, पैसा मात्रै जम्मा गरेर नखाने, पेट मिची खाने बस्ने होइन, चिउरा खाएर बस्ने, पैसा जम्मा गर्ने मान्छे ब्याङ्कमा पैसा थुपार्छ। हेर्नुहोस् है एक थरी मान्छे। अनि एक थरी मान्छे के हुन्छ त डिरेक्सनमा पोडा पनि खाएको छ, पैसा पनि राखेको छ यहाँ हेर्नुहोस्। अब पैसा मात्रैको माया गर्ने मान्छेको हालत के भयो? पैसा मात्रै हेर्ने मान्छेको उसको स्वास्थ्य पनि राम्रो हुँदैन, हुनसक्छ उसको परिवार पनि हुँदैन बुढेसकालमा होइन। ऊ पैसा हेरेर भोकभोकै बस्ने, पैसा गन्दै सुक्खा रोटी खाएर बस्नु पर्ने दिन थुप्रै मान्छे के हुन्छ कन्जुस, जुन शरीरलाई वास्ता नगर्ने मान्छे हुन्छ। यदि डिरेक्सनको पोडा खाने मान्छेको हालत के हुने भयो त? पैसा पनि सेभिङ छ, उसको चाहिँ हजुरबादेखि नातिसम्म छोराबुहारीसँगै परिवार खुसी पनि छ होइन। भने हामी कुन चाहिँ अपनायौँ त? अब भन्नुहोस् यो चाहिँ ब्याङ्कको एकाउन्ट नम्बर हो, एकाउन्ट नम्बरमा चाहिँ पैसा जम्मा गर्ने। अनि यहाँ के गर्ने? आइडी नम्बर भयो। यहाँ के गर्ने? पिबी जम्मा गर्ने। पिबीको विषयमा यहाँले फेरि मार्केटिङ बुझ्नु हुन्छ। पिबी जम्मा हुँदै जान्छ, शरीर बलियो हुँदै जान्छ। फेरि अरू सबै त डिरेक्सन पोडाले खाइसक्दैन, पोडा पनि खाएको हुन्छ। भने हामीले के गर्ने भने यो अपनाएँ भने के हुन्छ त? हामी कस्तो चाहिँ हामी पैसा मात्रै थुपार्छौँ या स्वास्थ्य पैसा सबै लिन्छौँ त? त्यसैले डिरेक्सन कम्पनीबाट के पाइन्छ त? हेल्थ, वेल्थ, ह्याप्पिनेस, 3 थरी डिरेक्सन कम्पनीबाट हामीले प्राप्त गर्छौँ। त्यसैले पक्कै पनि आज म यहाँलाई धेरै समय लिन चाहन्न, गर्मी भइसकेको छ। यहाँले फेरि अर्को सेमिनार हेर्न सक्नुहुन्छ। डिरेक्सन पोर्टलको विषयमा थुप्रै भिडियोहरू छ, हाम्रो पुस्ता सरले चाहिँ नि राख्नुभएको थुप्रै विभिन्न चाहिँ पार्टको चाहिँ भिडियोहरू यहाँले हेर्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि आज यहाँले एकदमै यो जुन यो कार्यक्रम अवधिभरि यहाँले एकदमै धैर्यता सुनिदिनु भयो होइन। यहाँले कति बुझ्नुभयो कति बुझ्नु भएन। यदि यहाँले चाहिँ नि के अरे यदि कुनै त्यस्तो क्वेसन भयो भने पनि मलाई अहिले यसपछि पनि भेट्न सक्नुहुन्छ। म प्रायः काठमाडौँ हुँदा यही 3 कुनेमा हुन्छु होइन। मलाई तपाईँले यहाँले चाहिँ के अरे मलाई क्वेसन पनि गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा यति भन्दै म आजको चाहिँ कार्यक्रमबाट म टुङ्ग्याउन चाहन्छु र म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँले एकदमै अमूल्य समय यहाँ उपस्थित भएर मेरो कुरा सुनिदिनु भयो। र हाम्रो डिरेक्सन नेपाल अनि यो राशि इन्टरप्राइज डिरेक्सन 3 कुने सबैभन्दा बढी नेपालमा सेल हुने ब्रान्च हो। यहाँबाट हामी धेरै मान्छेहरूले यहाँ चाहिँ सिकेर होइन धेरै लिडरको कुरा सुनेर यहाँ जीवन प्राप्त के अरे लाइफस्टाइल चेन्ज गरिसक्नु भएको छ। यस्तो हल नेपालमा जस्तोसुकै अवस्थामा यो हल राखिदिनु हुने हाम्रो राशि इन्टरप्राइज ट्रेडको हाम्रो सञ्चालक राजु कमान डोडेलज्यूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण राशि के अरे चाहिँ ट्रेडर्स परिवारलाई धन्यवाद दिन्छु। र हाम्रो पुस्ता चामलिङ राई जो एउटाले युट्युबमा भिडियो राखेर आफ्नो अनुभव कुरा थुप्रै मान्छे लाखौँ मान्छेहरूले उहाँको भिडियो हेर्नु होइन लाई चाहिँ बाट चाहिँ के अरे चाहिँ उहाँले सेवा लिइसक्नु भएको छ। हाम्रो पुस्ता चामलिङ ग्रेट लिडर्सहरूलाई पनि धन्यवाद दिँदै यहाँहरू सबैलाई चाहिँ धन्यवाद चाहन्छु। र मैले मेरो जति पनि मित्रहरू देश विदेश जहाँसै छन् भएका मेरा ग्रुपका थुप्रै मित्रहरू हुनुहुन्छ, मेरो चाहिँ बिजनेस पार्टनर हुन्छ, उहाँहरूको सपोर्टले गर्दाखेरि आज म यहाँ उभिनु पाएको छु होइन। उहाँहरू सबै टिमलाई पनि धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र चाहिँ अब हामीले आजै मात्रै यदि आउनुभएको छ भने यहाँले केही प्रतिबद्धता गर्न सक्नुहुन्छ। संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ, मनोक्रान्तिका योगी विकासनन्दजीको भनाइ हो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने बेस होइन। त्यसैले डिरेक्सन कम्पनीको स्वास्थ्यबाट उतारेर खाउँ भएर हामीले यो चाहिँ डिरेक्सन कम्पनी यो 3 कुनेको हो। नेगेटिभ माइन्ड विल नेभर गिभ यु पोजिटिभ लाइफ भन्छ। तपाईँको घर परिवार र सामाजिक जीवनसँग पनि जोडिएको हुन्छ भने चाहिँ हामीले सकारात्मक सोच्यौँ भने, यदि चोकमा गएर हामीले राम्रो कुरा बोल्यो भने सबै समाजलाई राम्रो कुरा हुन्छ। चोकमा गएर नराम्रो शब्द सबैले सुन्छ। त्यसैले हामी यो हाम्रो सोचाइ, हाम्रो राम्रो काम सोचाइ राम्रो गरायो भनेको समाजको लागि देशको लागि पनि यो फाइदाको कुरा हो होइन। त्यसैले चाहिँ नि अब स्वस्थ रहौँ र स्वास्थ्य बाँडौँ। यहाँले होइन आफू प्रयोग गरौँ अरूलाई प्रयोग गराउँ भन्दै सबैलाई यहाँहरू सबैलाई सुस्वास्थ्य र समृद्धिको शुभकामना छ। यदि मेरो फोन नम्बरहरू छ यहाँ मैले देख्न सक्नुहुन्छ, यहाँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यहाँहरूको अमूल्य समयलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। गुड मर्निङ डिरेक्सन।